कार्यक्रम सवाल जवाब। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित क्षेत्रका एकजना व्यक्तित्वसँग छलफल गर्ने गरेका छौं। श्रोता, मुलुकले नयाँ प्रधानमन्त्री पाएको छ। 40औं प्रधानमन्त्रीका रूपमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्रीमा चयन हुनुभएको छ। हिजोको व्यवस्थापिका संसदमा भएको मतदानमा कांग्रेस सभापति शेरबहादुर देउबा 388 मतका साथ बहुमत प्राप्त प्रधानमन्त्रीमा चुनिनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाका लागि यो पहिलो अवसर होइन। उहाँ यसभन्दा अघि 3 पटकसम्म प्रधानमन्त्री भइसक्नु भएको छ र यो उहाँको चौथो प्रधानमन्त्री काल हो र 62-63 को आन्दोलनपछि बनेका सरकारहरूमा 10वटा सरकार बने। त्यसमा उहाँ यो 10औं नम्बरमा पर्नु भएको छ। 10औं प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ त्यसपछिको अवधिमा। यो अवधिमा वर्तमान प्रधानमन्त्रीका लागि धेरै चुनौतीहरू पनि छन् र अवसरहरू पनि रहेका छन्। यही बीचमा उहाँले यो बीचमा विभिन्न किसिमका राजनीतिक समस्याहरूको समाधान गरी संविधानले निर्दिष्ट गरेका माघ 7 भित्रका 3वटा तहका निर्वाचनहरू सम्पन्न गर्नुपर्नेछ, जसमा स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ भने अब दोस्रो चरण अनि त्यसपछि प्रदेश र केन्द्रको निर्वाचन गर्न बाँकी छ। उहाँका सामु धेरै चुनौतीहरू पनि छन् र सम्भावनाहरू पनि छन्। यी अनि यस्तै सवालमा छलफलका लागि आज हामीले राजनीतिक विश्लेषक श्री कृष्ण अनिरुद्ध गौतमलाई अतिथिको रूपमा आमन्त्रण गरेका छौं। यदि तपाईँ पनि उहाँसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुनेछ। तपाईले जिज्ञासा राख्दा स्पष्ट भाषामा बुझिने गरी एउटा मात्रै जिज्ञासा राख्नुहोला। यति बेला आजका हाम्रा अतिथि राजनीतिक विश्लेषक श्री कृष्ण अनिरुद्ध गौतम हाम्रो सम्पर्कमा हुनुहुन्छ। गौतमजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब देशले 10 महिनाको अन्तरालमा फेरि अर्को नयाँ प्रधानमन्त्री भेटेको छ। हिजोदेखि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुभएको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ? नयाँ होइन, पुरानै प्रधानमन्त्री भेटेको छ। यो चरणमा चुनिराखेको परिचित एउटा अनुहार प्रधानमन्त्रीमा प्राप्त भएको छ। अब प्रधानमन्त्री जो बन्नुभएको छ, उहाँलाई यसभन्दा अगाडि सत्ता बुझाएको आरोप लाग्यो, पार्टी फुटाएर कांग्रेसलाई कमजोर बनाएको पनि आरोप थियो, गुटको राजनीति गरेको आरोप पनि थियो। यति हुँदाहुँदै पनि फेरि कांग्रेसभित्र पनि दोस्रो पुस्तामा उहाँ नै छाउनुभयो र 4 पटक प्रधानमन्त्री बन्न भ्याउनुभयो। अब पार्टी फुटाएर निस्कनुभयो। अहिले फेरि सोही पार्टीको सभापति हुनुहुन्छ, जहाँ जसरी पनि सत्ता र पार्टीको केन्द्रमै रहन सक्नुलाई चाहिँ कसरी लिनुहुन्छ? यो राजनीतिमा एउटा हुन्छ सिप, त्यो सिप उहाँमा रहेछ भनेर स्वीकार्नुपर्छ। गिरिजाप्रसाद कोइराला जस्तै खालको सिप उहाँसँग पनि रहेछ। निरन्तर सत्ताको केन्द्रमा रहिरहने, राजनीतिको केन्द्रमा रहिरहने त्यो सिप चाहिँ उहाँसँग रहेछ भनेर स्वीकार्नुपर्छ। र राजनीतिकका रूपमा उहाँको सिपलाई स्वीकार्नुपर्छ। सिप मान्ने कि तिकडम जान्ने भन्ने? तिकडम सत्ता राजनीतिको एउटा पार्ट नै हो। जस्तै अत्यन्तै तल्लो स्थितिमा पुगिसकेको माओवादी को पनि केन्द्रमा र राष्ट्रको केन्द्रमा पनि प्रचण्ड रहन सक्नुभयो नि त। पार्टीको स्थिति अत्यन्तै तल झर्दाखेरि पनि प्रचण्ड फेरि पनि राजनीतिको केन्द्रीय भावमा रहिरहनु भयो। यसलाई उहाँलाई पनि तिकडमबाज भन्छन्
तर त्यो तिकडम चाहिँ सत्ता राजनीतिको एउटा कम्पोनेन्ट नै हो, एउटा आधारभूत विषय नै हो भनेर मान्नुपर्छ। मैले फेरि राजनीति भनिरहेको छु, सत्ता राजनीति भनिरहेको छु है। रियल पोलिटिक्समा, सत्ता राजनीतिमा यो तिकडम भन्ने कुराहरू चाहिँ गठजोड, लेनदेन इत्यादिका जुन प्रसङ्गहरू हुन्छन्, ती प्रसङ्गहरूमा उहाँहरूमा सिपालु हुनुहुँदो रहेछ, दुवै सिपालु हुनुहुँदो रहेछ भन्नु पर्यो। अब यो सरकार परिवर्तनका खेलहरू पछिल्लो 10 वर्ष 62-63 पछि 10 वर्षको अन्तरालमा 10वटै प्रधानमन्त्री भएको छ मुलुकले पायो। यसलाई चाहिँ कसरी लिने? यो हाम्रो लोकतान्त्रिक अभ्यास हो वा मुलुकको प्रगतिको रूपमा यसलाई लिने, कसरी बुझ्ने? त्यो प्रजातान्त्रिक अभ्यास पनि होइन, मुलुकको प्रगति पनि होइन। विशेष गरेर के छ भने पात्र, प्रवृत्ति र पद्धति, पात्र, प्रवृत्ति र पद्धति यी तीनैवटा कुराको एउटा गठजोड हो। हामीले जुन खालको प्रणाली अवलम्बन गरेका छौँ, जस्तो खालको प्रणाली अवलम्बन गरिएको छ, यसले निरन्तर राजनीतिक स्थायित्वलाई सम्पन्न हुन नदिनका लागि, राजनीतिक स्थायित्व सुनिश्चित हुन नदिनका लागि मार्ग प्रशस्त गर्छ। जस्तो खालको प्रणाली हामीले अवलम्बन गरेका छौँ, जस्तो खालको संसदीय प्रणाली हामीले अवलम्बन गरेका छौँ, त्यसमाथि पनि नयाँ संविधानले अथवा अन्तरिम संविधानले त झनै डरलाग्दो किसिमको परिवेश निर्माण गर्यो। सरकार गठनका मामलामा, प्रतिनिधित्वका मामलामा होला, राम्रै होला, तर शासन सञ्चालनका मामलामा चाहिँ अत्यन्तै भयावह स्थिति निर्माण गर्यो। एक भनेदेखि त्यसैको निरन्तरता छ, तर केही ग्यारेन्टी, केही प्रत्याभूति सहित कि 2 वर्षभित्र चाहिँ अविश्वास प्रस्ताव ल्याउन नपाइने इत्यादि प्रावधानहरू राखेर नयाँ संविधान आएको छ र नयाँ निर्वाचन भइसकेपछि सम्भवतः त्यो कार्यान्वयनमा आउँछ, अथवा त्यसलाई पनि बाधा अड्काउ फुकाएर उहाँहरूले बिचबिचै सरकार बदल्नुहुन्छ। त्यो यो प्रवृत्तिमाथि विश्वास गर्न सकिँदैन। अब यो समयको अवधिलाई हेर्ने हो भने जसरी समानुपातिक प्रणाली राखिएको थियो, त्यो समानुपातिक प्रणालीले यो अवस्था ल्याइरहेछ भन्न खोज्नुभयो यहाँले? समानुपातिक प्रणालीको दुरुपयोग भएको हो। समानुपातिक प्रणाली भएका मुलुकहरूमा यस्ता खालका घटनाहरू भइरहेका छैनन्। समानुपातिक प्रणाली नै छ साउथ अफ्रिकामा, दक्षिण अफ्रिकामा, तर समानुपातिक प्रणालीले राम्रो काम गरिरहेको छ। स्विजरल्यान्डमा पनि समानुपातिक प्रणाली नै छ। स्क्यान्डिनेभियन मुलुकहरू धेरैमा चाहिँ समानुपातिक प्रणाली नै छ। मैले समानुपातिक प्रणालीलाई दोष दिएको होइन, तर नेपालको सन्दर्भमा चाहिँ समानुपातिक प्रणालीको जुन ढङ्गले दुरुपयोग भयो र दुरुपयोग हुन्छ भन्ने हामीलाई थाहा पनि थियो पहिलेदेखि। यो समानुपातिक प्रणालीको नेपालको सन्दर्भमा म असहमति राख्ने व्यक्ति हुँ। किनभनेदेखि यहाँ चाहिँ फर्स्ट पास्ट द पोस्ट, पहिलो हुने प्रथामा त्यत्रो दुरुपयोग भयो भनेदेखि समानुपातिक भइसकेपछि सबैले आफ्ना घरका मान्छेहरूलाई राख्छन्, आफ्ना वरिपरिका र घरका मान्छेहरूलाई राख्छन् भन्ने कुरा बारम्बार म भनिआएको थिएँ, पहिलेदेखि पनि भनिआएको थिएँ र हुन पनि त्यस्तै भयो। किनभने प्रवृत्ति, नेपाली राजनीतिज्ञहरूको प्रवृत्ति त्यतैतिर उन्मुख छ। अब प्रणालीको दोष भन्दाखेरि पनि प्रवृत्तिले प्रणालीलाई यसरी मेनिपुलेट गर्दो रहेछ, यसरी दुरुपयोग गर्दो रहेछ कि त्यो कुरा साक्षात देखिन आयो। भनेपछि अहिले राजनीतिक दलहरूले यहाँले भने जस्तै यही पद्धति अपनाए, प्रवृत्ति देखाए, त्यो प्रवृत्तिले प्रणालीलाई उनीहरूले दुरुपयोग गरे। अब हरेक पटक मुलुकमा सरकार परिवर्तन हुँदा विदेशी ग्रान्ड डिजाइनमा यो परिवर्तन हुने गरेको छ भनेर आरोप प्रत्यारोपहरू चल्ने गर्थे। यसपालि चाहिँ त्यो खालको हल्ला त्यति सुनिएन, के लाग्छ यहाँलाई? यो आवाज नै राम्रो एकदमै खतर थियो, के भयो? हामी त्यसलाई मिलाउने प्रयास गर्छौँ। गौतमज्यू, अब मैले भन्दै थिएँ यहाँलाई, अब मुलुकमा छिटो छिटो सरकार परिवर्तन भइरहेको अवस्था छ र यो सरकार परिवर्तन हुने बेलामा विदेशी ग्रान्ड डिजाइनको कुराहरू आउने गर्छ। विदेशीले ग्रान्ड डिजाइन गरेर सरकार परिवर्तन गराउँदैछ, सरकार जुटाउँदैछ भन्ने कुराहरू आउने गर्छन्। यसपालिको परिवर्तनमा त्यति हल्लाहरू सुनिएनन्। हल्लाहरू सुन्नु पर्ने ठाउँ नै रहेन नि, किनभनेदेखि प्रचण्डजी प्रधानमन्त्री बन्दाखेरि नै यो सबै हल्ला भइसकेको थियो र त्यतिखेर आलो पालो मिलाइसकेको थियो। त्यतिखेरैको प्रबन्ध हो। यदि कसैले यसलाई एङ्कर गरेको थियो, कसैले यसलाई चाहिँ कन्ट्रोल गरेको थियो, नियन्त्रणमा राखेको थियो भने पनि त्यही बेलामा तय भइसकेको हो। 9 महिनाको लागि तय भएको थियो। निर्वाचन अलिकति अगाडि सरेको कारणले गर्दाखेरि
अलिकति सार्नु परेको कारणले गर्दाखेरि त्यो मिति सरेको यो त आलो पालो पहिले निश्चित भइसकेको थियो। भनेपछि आलो पालो अनुसार नै भएको भनिसकेपछि जे हुनु थियो, जस्तो खालको सम्झौता समझदारी अथवा जस्तो खालको लेनदेन हुनुपर्ने थियो त्यो त प्रचण्ड बन्दा नै भइसकेको थियो। अब भनेपछि मुलुकमा राजनीतिक परिवर्तनसँगै विभिन्न वैदेशिक शक्ति केन्द्रहरूले खेलिरहेका छन्, यसले व्यापकता लिइरहेको छ भनिन्छ। दलहरू त्यसमा फसेका छन्, यहाँलाई लाग्छ त्यस्तो? अन्तर्निर्भर संसारमा अभिरुचि त सबैको हुन्छ। अब हिजो नै पहिला चाहिँ भारतले बधाई दिने अनि त्यहाँबाट चीनले बधाई दिने भनिसकेपछि के कुरो देखिन्छ भने भारतको मात्रै नेपालमा चाहिँ दाबी छैन, चीनको पनि दाबी त्यत्तिकै छ भन्ने कुरा देखिन आएको छ। यो परिवेश त के छ भन्दाखेरि यही सन्तुलनबाट अथवा यही असन्तुलनबाट अगाडि बढ्ने। असन्तुलित हुँदाखेरि चाहिँ अलिक दुर्घटना हुन्छ, सन्तुलित हुँदाखेरि चाहिँ दुर्घटनाबाट अलिकति बच्दै जान्छ भनेर कामना गर्न सकिन्छ। अब यो भइरहनुको कारण चाहिँ के होला? अब जुन अलिकता राजनीतिक परिवर्तनहरू फेरबदल हुने क्रममा चाहिँ वैदेशिक हस्तक्षेपहरू हुन खोजेको बुझिने, आम नागरिकले बुझिने गरी कुराहरू हुनुको पछाडिका कारण यहाँको राजनीतिज्ञहरूको प्रवृत्ति नै हो। तर यहाँले एउटा कुरा मार्क गर्नु होला है, एउटा कुरा चाहिँ तपाईँको इङ्गित गर्छु म, एउटा सङ्केत गर्छु म यहाँलाई। पछिल्लो समयमा गएको समयमा चाहिँ युरोपियन युनियन र विशेष गरेर पश्चिमाहरूको धेरै ठुलो दबाब थियो नेपाली राजनीतिमा। उनीहरू पनि एउटा ठुलो स्टेक होल्डरका रूपमा आएका थिए। तर पछिल्लो समयमा यताको समयमा आउँदाखेरि चाहिँ यो दुईटा देशमा चाहिँ सीमित भएको हो भन्ने देखिएको छ है। यो जुन चलखेल इत्यादिको कुरा गर्छौँ हामी, यसमा भारत र चीन मात्रै संलग्न छन् भन्ने कुरा देखिँदै आएको छ र विशेष गरेर पश्चिमा मुलुकहरू चाहिँ अलिकति पछाडि पर्दै गएको र उनीहरूको कुरा नसुनिएको अवस्था आएको छ। सम्भवतः भारत र चीन बढी शक्तिशाली विश्व रङ्गमञ्चमा पनि बढी शक्तिशाली बन्दै गएको कारणले गर्दा यो कुरो हुन सक्छ। चीनले त झन्डै झन्डै अमेरिकालाई टक्कर दिन थालिसकेका छ, युरोप त पछाडि परिसकेका छ चीनको अगाडि त, र सँगसँगै चीनलाई नै पछ्याइरहेको भारत छ र यो क्षेत्रीय शक्ति केन्द्र पनि हो, क्षेत्रीय शक्ति पनि हो। त्यस कारणले गर्दाखेरि हामीले यसलाई नकारात्मक रूपमा मात्रै नबुझौँ, सकारात्मक रूपमा पनि बुझौँ कि नेपालमा जुन वैदेशिक हस्तक्षेप अथवा वैदेशिक अभिरुचिको जुन विषय थियो त्यो अब सीमित हुँदै गएको छ र यो दुईटा देशमा केन्द्रित हुँदैछ भन्ने कुरालाई पनि बुझौँ। अब यसभन्दा अगाडि हामीले हेर्दै गर्दा भारत बढी नेपाल प्रति केन्द्रित देखिन्थ्यो, चीन चुप लागेर बसेको स्थिति थियो। अब यसले हाम्रो मुलुकका लागि दुवै देशले बढी चासो राखिँदा सन्तुलित व्यवहार हुन्छ भनेर बुझ्न सकिन्छ? चीन चुप्प लागेर चाहिँ बसेको थिएन, तर चीनको अभिरुचि चाहिँ कहाँनेरि छ भनेदेखि, कहाँनेरि हो भनेदेखि चीनको अभिरुचि नेपालमा आफ्नो प्रभावलाई व्यापक रूपमा विस्तार गर्नु होइन। अहिलेसम्म पनि चीन त्यहाँ पुगिसकेको छैन। चीनको रणनीतिभित्र यो कुरा परिरहेको छैन। किन परिरहेको छैन भनेदेखि यसका पछाडिका कारणहरू छन्। चीनको नेपालमाथिको अभिरुचि भनेको रणनीतिक हिसाबले तिब्बत हो। तिब्बतमा पर्न जाने प्रभावलाई रोक्नु नै उसको यहाँको उपस्थितिको कारण रहिआएको छ अहिलेसम्म, यो फेजसम्म। भारतको फरक छ। भारतको सम्पूर्ण नेपालको राजनीति अथवा समाज अथवा संस्कृति माथि आफ्नो प्रभाव कायम रहोस् भन्ने छ। चीनलाई त्यस्तो छैन। चीनको रणनीतिक र अहिले गर्दै गर्दै आएर आर्थिक, र त्यो आर्थिक पनि भारत सम्बन्धित छ। आर्थिक पनि भारतको बजारलाई हेरेर गरिरहेको छ चीनले। यो ओभर इत्यादि जुन भइरहेको छ यसले के गरिरहेको छ भनेदेखि भारत नै सहमत हुन्थ्यो भने ओभरमा जानको लागि नेपालले यो महत्त्व प्राप्त गर्ने थिएन, तर भारत त्यसमा राजी छैन। तर ऊ भारतमा प्रवेश खोजिरहेको छ नेपालका मार्फतबाट। भुटान सम्भव छैन उसको लागि। सिमाना जोडिएका ठाउँहरूलाई हेर्नुपर्छ हामीले। सारा पूर्वोत्तर तिब्बतसँग बर्मासँग जोडिएको छ, बर्मा र तिब्बतसँग जोडिएको छ। यता भुटानको भारतसँग
एकदमै सौहार्द सम्बन्ध छ। सौहार्द के? भुटानको रक्षा, भुटानको अर्थनीति र भुटानको परराष्ट्र नीति नै भारतले हेर्छ, यो जगजाहेर कुरा हो। सिक्किम त भारतको अङ्ग भइ नै हाल्यो भारतमा प्रवेश गरिसकेपछि। अब रह्यो नेपाल, त नेपालले जुन एक्सेस दिँदैछ चीनलाई भारततर्फ प्रवेश गर्ने, यसको आर्थिक अभिरुचिको विषय भएको छ। यसमा रणनीतिक पाटो होला, रणनीतिक पाटो चाहिँ तिब्बतसित सम्बन्धित छ, आर्थिक पाटो चाहिँ यो ओभरसित सम्बन्धित छ। यो दुईटै कुराले भारतलाई हेरिरहेको छ। अब गौतमजी, हामीले नयाँ सरकार गठनका विषयमा विदेशी चासोका बारेमा यी कुराहरू उठाएका थियौँ। हामी फेरि मुलुककै राजनीतिभित्र केन्द्रित हुन चाहन्छौँ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा चौथो पटक प्रधानमन्त्री भइरहँदा र मुलुकले 40औं प्रधानमन्त्री पाइरहँदा उहाँका अगाडि हाम्रो मुलुकको राजनीतिक चुनौती र उहाँका सामु रहेका अवसरहरू यहाँले के देख्नुहुन्छ? म त के कुरा मात्रै अपेक्षा गर्छु भने अब दोस्रो चरणको निर्वाचन सुनिश्चित होस्, सुसम्पन्न होस्, राम्ररी सम्पन्न होस्, सुचारू रूपमा सम्पन्न होस्। सुचारू भन्ने शब्दको बडो दुरुपयोग हुन्छ। सुचारू भनेको अत्यन्त राम्ररी भने हो। अत्यन्त राम्ररी सम्पन्न होस्। त्यसले प्रादेशिक र केन्द्रीय प्रतिनिधि सभाको निर्वाचनलाई मार्ग प्रशस्त गर्छ, त्यसलाई सुनिश्चित गर्छ। 3 तहको निर्वाचनमा 4वटा प्रदेशमा यता स्थानीय तहको निर्वाचन भएको छैन, 3वटा प्रदेशमा भयो, अनि 7वटै प्रदेशमा प्रादेशिक निर्वाचन हुनु पर्यो, प्रादेशिक सभाका लागि निर्वाचन हुनु पर्यो र केन्द्रीय प्रतिनिधि सभाका लागि निर्वाचन हुनु पर्यो। यी काम, यो जब हो, यो कार्यभार हो शेरबहादुर देउबाजीलाई। अब यो काम उहाँले सम्पन्न गर्नुभयो भनेदेखि उहाँलाई गएको समयमा लागेका आरोपहरूबाट उहाँ मुक्त हुनुहुनेछ। त्यो उहाँको खातामा त रहनेछ, तर मानिसहरूले सम्झिँदा यो सफलतालाई सम्झिनेछ। अब यहाँले तहगत हिसाबका निर्वाचनहरू सम्पन्न गर्नु उहाँका लागि एउटा चुनौती र अवसर पनि छ र ती अवसरबाट उहाँले गर्न सक्नुभयो भने उहाँका जुन दागहरू छन् ती मेटिन्छन् भन्दै जाँदा अब संविधान संशोधन प्रस्ताव लगायतका कुराहरू पनि यो भित्र छन्। यसलाई छिचोल्न उहाँलाई कतिको सहज हुन्छ? संविधान संशोधन छिचोल्न उहाँलाई गाह्रो होला, अप्ठ्यारै होला। एमालेलाई उहाँले साथमा नलिकन, एमाले जुन विपक्षमा बसेको संविधान संशोधनको विषयमा, संविधान संशोधनकै विपक्षमा चाहिँ बसेको छ भन्ने मलाई लाग्दैन। तर नयाँ संसद नबनिकन संशोधन नगरौँ भन्ने उसको आग्रह हो भन्ने लाग्छ र यो तर्कसम्मत कुरा पनि हो। मैले एमालेलाई समर्थन गरिरहेको छैन, एमालेसित मेरो कुनै साइनो केही पनि छैन, तर तर्कसङ्गत कुरा र संविधान सम्मत कुरा पनि हो। किनभने संविधानले नै प्रतिबन्ध लगाएको छ, विशेष गरेर प्रादेशिक सीमाङ्कनका लागि। प्रादेशिक सीमाङ्कनमा प्रदेश सभाको अनुमोदन चाहिने व्यवस्था यही संविधानमा गरिएको छ। अब त्यसो गर्दाखेरि त्यो धारालाई पनि संशोधन गर्नुपर्ने हुन्छ अगाडि नै गर्दाखेरि। नभएदेखि पर्खिँदाखेरि चाहिँ सीमाङ्कन सम्बन्धी कुरा पर्खिँदाखेरि चाहिँ के हुन्छ भने नयाँ संसद निर्वाचन भइकन चाहिँ गर्दाखेरि बढी उचित पनि हुन्छ र संविधान सम्मत। अब हिजोकै प्रधानमन्त्री चयनको मतदानको प्रक्रियालाई हेर्ने हो भने शेरबहादुर देउबा झन्डै 2/3 मतको नजिक रहनुभयो, 388 मत प्राप्त गर्नुभयो। केही मत 8-10 मत अब जरुरी छ 2/3 का लागि। यो हिजोको परिणामले विपक्षी दललाई दबाब दिन सक्ने स्थिति रहन्छ कि रहँदैन? विपक्षलाई पाखा राखेर संविधान संशोधन गर्दाखेरि भोलिको जुन तनाव र द्वन्द्व जुन छ त्यो द्वन्द्वलाई छेक्न सक्ने क्षमता छ कि छैन? किनभने स्थानीय तहको निर्वाचनले पनि के देखाएको छ भने यो विपक्षको बडो बलियो स्थिति छ। स्थानीय निर्वाचनबाट आएको जुन परिणाम छ त्यो परिणामले के देखाउँछ भने यसको बलियो स्थिति छ। त्यो विशेष गरेर त्यसमा पनि विशेष गरेर काठमाडौँको वरिपरि र काठमाडौँमा यसको बडो बलियो स्थिति छ। यो प्रदेशमा 3 नम्बर प्रदेशमा अत्यन्त बलियो स्थिति छ। सबैभन्दा शक्तिशाली पार्टीको रूपमा यो आएको छ, झन्डै दोब्बर छ काङ्ग्रेसको तुलनामा।
त्यस कारणले गर्दाखेरि चाहिँ के भनेदेखि हामीले यसरी अपेक्षा नगरौँ। राजनीतिक यथार्थ के हो, राजनीतिक वास्तविकता के हो र धरातली यथार्थ के हो भन्ने कुरा पनि नबिर्सौँ। अब मधेस केन्द्रित दलहरू यसैमा अडान लिइरहेका छन् र आश्वासन पनि पाइरहेका छन् कि अझै पनि यो अब जेठ अब असार 14मा हुने जुन निर्वाचन छ त्यस अगाडि नै पनि हामी पहल गर्छौँ भन्ने सरकार पक्षबाट संशोधन लगायतका कुराहरूमा आश्वासन पाइरहेको अवस्था छ। अब फेरि त्यो स्थितिमा सरकारले उहाँहरूका माग पूरा गर्न सकेन भने फेरि यो गठबन्धनलाई अप्ठ्यारो पार्ने स्थिति रहन्छ अनि निर्वाचनको अन्यलता पनि बढ्न सक्ला। मलाई चाहिँ के लाग्छ भने स्थानीय निकायको निर्वाचन, स्थानीय तहको निर्वाचन, निकाय होइन, स्थानीय तहको निर्वाचनलाई अहिले संशोधनले बाधा दिन्छ जस्तो मलाई लाग्दैन। संशोधन हुन्छ जस्तो मलाई लाग्दैन। संशोधन भयो भने आफ्नो ठाउँमा छ, हुन्छ जस्तो लाग्दैन। तर यस पछाडि संशोधनको कुरो उठ्छ किनभने प्रादेशिक निर्वाचनको कुरा आउँछ र प्रदेशमै छ विशेष गरेर चासो सरोकारको विषय चाहिँ। प्रदेशकै कारण, प्रदेशकै गठनका कारण, प्रदेशकै सीमाका कारणले गर्दाखेरि, प्रदेशलाई दिएका अधिकारहरूकै कारणले गर्दाखेरि चाहिँ बढी विवाद विद्यमान छ, बढी विवाद विद्यमान छ। त्यस कारणले गर्दा यो कुरो स्थानीय तहको निर्वाचनपछि चाहिँ बढी उठ्छ भन्ने मलाई लाग्छ। तर म एउटा कुरा यहाँलाई सम्झाउन चाहन्छु के भनेदेखि झन्डै 10%, 10-11%को हाराहारीमा भएका मधेस केन्द्रित दलहरू, त्यति मत पाएका मधेस केन्द्रित दलहरूले संविधान जारी भइसकेपछि देशलाई यतिको हल्लाउन सक्छन् भने अहिलेको विपक्ष जुन दोस्रो पार्टी हो संसदमा, दोस्रो संविधान सभाको निर्वाचनपछि दोस्रो पार्टी हो, झन्डै हाराहारीको स्थिति भएको पार्टी हो। 1, 2 अहिलेको प्रथम चरणको स्थानीय तहको निर्वाचनले जुन परिणाम देखाएको छ त्यसमा उसको शक्ति जसरी प्रदर्शित भएको छ त्यसलाई पनि ख्याल गर्नुपर्छ। अब यसलाई त संशोधन प्रस्तावमा हिजै पनि संसदमा जुन कुराहरू भएका थिए प्रधानमन्त्रीले पनि बोल्नु भएको थियो। त्यो बीचमा चाहिँ प्रधानमन्त्रीले केपी ओली विपक्षी दलका नेतासँग लक्षित गर्दै विपक्षीले दम्ब देखाइरहेको छ, संशोधनका नाममा पनि दम्ब देखायो, मधेसलाई मिलाउने चाहना हुँदाहुँदै पनि एमालेले त्यतातिर ध्यान दिएन, मधेसलाई मिलाउँदा समग्र मुलुक अगाडि बढ्छ भने विपक्षीले हट लिएर बस्न हुन्न भन्ने जस्ता कुराहरू पनि गर्नुभयो नि हिजो। दुईवटा कुरालाई हामीले मधेसको कुरा चाहिँ बडा अचम्मको छ क्या। मधेस केन्द्रित दलहरूको कुरा हिजो आएर भोट हाले। हरेक प्रधानमन्त्रीको निर्वाचनमा उहाँहरू मत हाल्न आउनु भएको छ। अब उहाँहरू आउनु भएको छ कि छैन, आएका छैनौँ भन्नुहुन्छ, मत हाल्न आउनुहुन्छ। एउटा फ्याक्सन, मधेसको एउटा फ्याक्सन, विशेष गरेर उपेन्द्र यादव जुन मधेस आन्दोलनका प्रवर्तक हुन्, 62-63 पछिको जुन आन्दोलन छ, मधेस आन्दोलन छ, मधेस आन्दोलनका प्रवर्तक हुन्, ऊ त प्रथम चरणको निर्वाचनमै सहभागी भइसके। एउटा फ्याक्सन यो राजपा भन्ने बाँकी छ, ऊ चाहिँ हरेक निर्वाचनमा, राजपा थिएन पहिला, हरेक निर्वाचनमा सहभागी भइआएको छ, प्रधानमन्त्री निर्वाचनमा सहयोग गर्न आइरहेको छ। जो एमालेको विपक्षमा छ उसलाई सहयोग गर्न आइरहेको छ। त्यस कारणले गर्दाखेरि कसको पक्ष र कसको यो संविधानको विपक्षमा भनेको के एमालेको विपक्षमा भने हो, संविधानसँगको असहमति भनेको के एमालेसँगको असहमति हो। यो जवाब त अब तपाईँको मधेस केन्द्रित दलहरूले दिनुपर्छ नि। अब यो मधेसलाई कुनै पनि प्रधानमन्त्रीको निर्वाचन कति पटक भयो? 3 पटक भयो। 3 पटकको निर्वाचनमा उहाँहरू हरेक पटक सामेल हुनुभएको छ। अनि हामी संविधानसँग सहमत छैनौँ, संविधानको प्रक्रियामा हामी सामेल छैनौँ पनि भन्नुहुन्छ। यस्तो ठाट कुरा मधेसका जनताले पनि पत्याउँदैन। अब यो मधेसलाई पृथक रूपमा हेरिने गरेकोमा त यहाँ स्वीकार्नुहुन्छ या मधेसलाई पृथक रूपमा चाहिँ किन हेरिने गरिन्छ? अब यो परिपाटी अन्त्य हुन जरुरी छ कि छैन? यो मधेसलाई पृथक रूपमा अहिलेसम्म हेरिएको कारण चाहिँ के हो भने पहिला त हेरिँदैन थियो। अन्तरिम संविधान आएपछि एउटा नयाँ आन्दोलन आयो, मधेसको आन्दोलन आयो र त्यस पछाडि यसको विचारोपण भयो। पहिला मधेसलाई अर्कै ढङ्गले हेरे तापनि पर्सेप्सनहरू फरक थिए, धारणाहरू फरक थिए मानिसहरू। तर यता आएर किन हेर्न थालियो भनेदेखि मधेसमा दबेको, कुण्ठित रहेको आक्रोश अभिव्यक्त भयो। यसलाई सकारात्मक रूपमा भन्दाखेरि त्यसलाई संघीयता, समानुपातिक इत्यादि कुराहरूले सम्बोधन गर्न खोजियो। तर यहाँ
द्वन्द्व विद्यमान छ। उनीहरूको जुन माग जुन छ, उनीहरूको माग सुरुमा मधेस आन्दोलनका बेला तपाईँ सम्झिनुहुन्छ होला, के छ भने एक मधेस एक प्रदेश भन्दै थिए। पछि मधेस यी दलहरूले नै के थाहा पाए भने एक मधेस त नेपालमा छैन भन्ने कुरा उनीहरूले थाहा पाए र दुई मधेस भन्न थाले। दुई मधेसमा पनि विभिन्न मधेसहरू छन् भन्ने कुरा पछि आएर पुष्टि हुँदै गयो र एक मधेस भन्ने चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छैन, भौगोलिक हिसाबमा पनि छैन र सांस्कृतिक हिसाबमा पनि छैन। र दुईटा आधारहरू हुन्छन् संघीयतामा, भौगोलिक र सांस्कृतिक आधार। मुख्य आधार चाहिँ मुख्य आधारलाई समाउनु पर्ने भनेको भौगोलिक निरन्तरता हुनुपर्छ एक, भौगोलिक निरन्तरता र सांस्कृतिक निरन्तरता हुनुपर्छ। भौगोलिक निरन्तरता र सांस्कृतिक निरन्तरता यदि दुवै छैनन् भने त्यसले त्यस्तो प्रदेश निर्माण गर्न मार्ग प्रशस्त गर्दैन। त्यो भएर उहाँहरूले यो कुरा बुझ्दै आउनुभयो, दुई प्रदेश भन्नुभयो। अहिले कहाँ आएर अड्किनु भएको छ भने झापा मोरङ सुनसरी र कैलाली कञ्चनपुरमा आएर उहाँहरू अड्नु भएको छ। र अझ भित्री कुरा गर्ने हो भनेदेखि त कैलालीको पूर्वी भाग र सुनसरीको पश्चिम भाग, कोशी र कर्णाली यदि मधेस प्रदेशमा पर्छन् भनेदेखि हुन्छ। दुई मधेस प्रदेशमा नवलपरासीको त्यो भागमा उहाँहरूले मानिसक्नु भएको छ र चितवन पुरै चाहिँ पहाडमै हो भन्ने कुरा उहाँहरूले मानिसक्नु भएको छ। अब मात्र कुरा के रह्यो भनेदेखि कैलालीको पूर्वी भाग र सुनसरीको पश्चिम भाग, त्यहाँ राजनीतिक स्वार्थ निहित छ। कैलाली त उहाँहरूले भन्नका लागि भन्नुभएको हो, तर सुनसरीमा उहाँहरूको राजनीतिक स्वार्थ निहित छ। किनभनेदेखि विशेष गरेर उपेन्द्र यादवको कन्स्टिट्युएन्सी क्षेत्र त्यहाँ छ। अब दलहरूले मधेस समस्याका कुराहरू उठाउने गर्छन्, पहाड र मधेसका कुराहरू उठ्ने गर्छन्। यो खासमा हामीले देख्दा संविधान निर्माण भएपछि मधेसका समस्याहरू बाहिर बढी देखिए भनिन्छ। यो मधेस समस्या संविधान निर्माणपछि मात्र हो वा मधेसमा यी किसिमका सङ्घर्षहरू अगाडिदेखि नै भइरहेका थिए? यहाँले कसरी हेरिरहनु भएको थियो? यो समस्या हो वास्तवमा के छ भने मधेसको समस्या क्या देशकै समस्या के हो भन्दाखेरि प्रतिनिधित्वको समस्या। मैले तीनवटा कुरा बारम्बार भन्ने गरेको छु। संघीयताको बारेमा लामो समयसम्म मैले एउटा अध्येताको रूपमा काम गरेँ, प्रस्तोताको रूपमा काम गरेँ र अनुसन्धाता शोधकर्ताका रूपमा मैले काम गरेँ। र मैले के कुरालाई इङ्गित गरेको छु र के कुरामा म ठहरमा पुगेको छु, सुनिश्चित भएको छु म भनेदेखि तीनवटा मागहरू छन् नेपालमा। एउटा सांस्कृतिक माग छ, अर्को त्यो सांस्कृतिक मागलाई प्रतिनिधित्वको माग छ र अर्को आर्थिक समताको, आर्थिक समानताको माग छ। सांस्कृतिक माग भनेको पहिचानलाई मान्यता देऊ भनेको छ। त्यो मान्यता मात्रै होइन, त्यो प्रतिनिधित्वलाई सुनिश्चित गर भनेको छ। र प्रतिनिधित्व मात्रै सुनिश्चित गर्ने होइन, विभिन्न वर्गमा, विभिन्न तबकामा, विभिन्न क्षेत्रमा जुन असमानता विद्यमान छ, आर्थिक असमानता, सामाजिक असमानता विद्यमान छ, यसलाई पनि सम्बोधन गर भनेको छु। मैले यसलाई अङ्ग्रेजीमा भन्दाखेरि रिकग्निसन, रिप्रेजेन्टेसन, इक्वलाइजेसन भन्ने गरेको छु। र तीनवटा कुराहरू यदि सम्बोधित गर्छ संघीयताले भने संघीयता नेपालमा सार्थक हुन्छ। यदि तीन कुराहरू सम्बोधन गर्दैन यो शासन प्रणालीले भनेदेखि त्यसले सम्बोधन गर्दैन। र मधेसको माग पनि पहाडकै जस्तो, पहाडकै विभिन्न समुदायहरूको माग जस्तो समकक्षी माग हो। तर किन मधेस पृथक जस्तो देखियो भनेदेखि नेपालको शासकीय नेतृत्वमा मधेसी पात्रहरूको न्यूनतम उपस्थिति र विशेष गरेर प्रशासनिक क्षेत्रमा मधेसको हक दाबी कम भएको कारणले गर्दाखेरि, हक दाबी हुँदाहुँदै पनि त्यहाँ प्रतिनिधित्व नभएको कारणले गर्दा। एकैछिन यदि जनकपुरमा बस्ने सिडिओले र जनकपुरका कर्मचारीहरूले, प्रशासनिक कर्मचारीहरूले मैथिली भाषा बुझ्दथे भने, मैथिली भाषा बोल्न सक्दथे भने र मैथिली भाषाको प्रयोग उनीहरूले आन्तरिक प्रशासनमा हुन सक्थ्यो भने यो माग आउने थिएन। म मिथिला क्षेत्रमा बसेर अध्ययन गरेको छु र गाउँ गाउँमा
भित्रसम्म पसेर मैले सुन्दाखेरि र सोध्दाखेरि जवाब के थियो भने यहाँको प्रशासनले हाम्रो भाषा बुझेन, यहाँको पुलिसले हाम्रो भाषा बुझेन, हामीसँग कम्युनिकेसन भएन, हामीसँग अन्तर्क्रिया हुन सकेन। मूल दुखेको कुरो कहाँ छ भनेदेखि प्रशासन र जनताका बीचमा संवाद हुन सकेन। भाषिक समस्या आयो यसमा, निश्चय कम्युनिकेसनको समस्या। गौतमजी, हामीसँग केही श्रोता हुनुहुन्छ, उहाँहरूले यहाँ समक्ष जिज्ञासा राख्नुहुन्छ, हामी श्रोता समक्ष पनि जान्छौँ। श्रोता, यति बेला हामीसँग राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम हुनुहुन्छ। यदि तपाईँ उहाँसँग आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 40065626 टेलिफोन गर्न सक्नुहुनेछ। कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को बोल्दै हुनुहुन्छ? भन्नुहोला। एक्सपर्ट साइडबाट कुरा, एनालिसिस साइडबाट कुरा सोधौँ मैले। अब राजतन्त्र त ढाई इस्याएर नबुझेर यिनीहरूले किनारे लगाएका छन्। अब धर्म यो हिन्दू धर्मै किन फाल्नु पर्यो होला तपाईँ विचारमा? गौतमज्यू दोहोऱ्याउनुहोस् त, सुनिएन त्यता त। उहाँले चाहिँ हिन्दू धर्म किन फाल्नु पर्यो होला भन्नुहुन्छ कि? यसो छ, के छ भने यो धर्मनिरपेक्षको विपक्षमा म पनि छु, म व्यक्तिगत रूपमा पनि म पनि यसको विपक्षमा छु। र धर्मनिरपेक्ष किन राखियो भन्ने प्रश्नको जवाब अहिलेसम्म यो देशले पाएको छैन। किन पाएको छैन भने उहाँहरूले नै गर्नुभएको जनमत सङ्कलनको 90% बढी प्रतिशतले धर्मनिरपेक्षता विरुद्धमा अभिमत दिएको थियो। यो कहाँ थन्काइयो र त्यसलाई संविधानमा किन प्रतिबिम्बित गरिएन भन्ने कुराको जवाब अहिलेसम्म उहाँहरूले दिनुभएको छैन। किन दिनुभएको छैन, के कारणले गर्दा दिनुभएको छैन, दिनुपर्छ कि पर्दैन भन्ने कुरा त्यस स्तरको जनजवाब नभएका कारणले पनि होला। अब म फेरि स्पष्ट गर्न चाहन्छु है, यो सार्वजनिक माध्यम हो। हुन्छ। म धर्मनिरपेक्ष र धर्मसापेक्ष दुवैका पक्षमा छैन। संविधान यस विषयमा मौन बस्नुपर्छ, तर अनुसूचीमा के राख्नुपर्छ भने नेपालमा हिन्दू धर्म संस्कृति, बौद्ध संस्कृति र किराँत संस्कृति नेपालका स्वदेशी संस्कृतिहरू हुन् भन्ने कुराको सुनिश्चितता हुनुपर्छ र यसको संरक्षण राज्यले गर्छ भन्ने कुराको सुनिश्चितता हुनुपर्छ। तर राज्यको परिभाषा गर्दाखेरि धर्मनिरपेक्ष र सापेक्ष विषयमा बोल्नु हुँदैन, मौन बस्नुपर्छ। मौलिक अधिकारमा धार्मिक स्वतन्त्रता त सधैँ छ, त्यो भएर धर्मनिरपेक्ष इत्यादि भनिरहनु पर्दैन। यो कसैको तुष्टिकरणका लागि राखिएको शब्द हो। गौतमजी, हामीसँग अर्को श्रोता हुनुहुन्छ, उहाँलाई लिन्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, को बोल्दै हुनुहुन्छ? हजुर, म गोपाल राई। हजुर नमस्कार, म गोपाल राई। नमस्कार छ। यहाँले हाम्रा अतिथिसँग आफ्नो जिज्ञासा राख्नुहोस्। हस् हजुर, अतिथिज्यू नमस्कार। हजुर नमस्कार। यो हाम्रो मुलुकमा 10 महिनामा सरकार परिवर्तन हुनुको लागि यो सही कतिसम्म सही हो र कतिसम्म विषय हो, हजुरहरूको विश्लेषणले कसरी हेर्नु हुँदैछ? मेरो अर्को प्रश्न हजुरलाई, यो मुलुकमा कर्मचारीको भ्रष्टाचार, नेताहरूलाई तलब भत्ता खुवाउँदा हाम्रो देशमा कतिसम्म चाहिँ तीव्र गतिमा विकास हुन्छ? विकास जनताले त विकास खोजेको छ र कतिसम्म तीव्र गतिमा विकास हुन्छ? हजुरले धन्यवाद। गौतमज्यू, यहाँका प्रश्नहरू एकदमै जायज प्रश्नहरू हुन् र सँगसँगै एउटा कुरा के छ भने अघि पनि मैले भनिसकेँ। के कुरा भनिसकेँ भने पात्र प्रवृत्ति र प्रणाली, पात्र प्रवृत्ति र प्रणालीले नै यो छोटो छोटो समयमा सरकार परिवर्तन गर्न प्रोत्साहित गर्दछ। टेम्पटेसन अर्थात् लोभ लालच सत्ताप्रति राजनीतिज्ञहरूमा छ, त्यसलाई प्रोत्साहित गर्दछ। त्यस्तो किसिमको उत्तेजना सरकारमा जाने उत्तेजना हरेक राजनीतिज्ञमा छ र प्रणालीले प्रोत्साहित गर्दछ। प्रवृत्ति भयो, पात्रहरू त्यही किसिमका छन् र प्रणालीले पनि प्रोत्साहित गर्ने किसिमको प्रणाली छ।
प्रणालीले यदि बन्देज लगाउँथ्यो भनेदेखि, प्रणालीले यदि हामी कहाँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुन्थ्यो भने पटक पटक प्रधानमन्त्री बदलिँदैन थियो, आवधिक निर्वाचन हुन्थ्यो, आवधिक हिसाबमा प्रधानमन्त्री रहन्थे र जान्थे। संसदले यसमा खेलबाड गर्न पाउँदैन थियो। संसदको काम नीति निर्माण गर्ने नै हुन्थ्यो। तर हामीले यस्तो खालको प्रणाली अवलम्बन गर्यौं अथवा अझ प्रोत्साहित गर्यौं त्यसको लागि प्रतिनिधित्वको नाममा, जसले गर्दाखेरि शासकीय अस्थिरताका लागि मार्ग प्रशस्त भयो। एक। अर्को एउटा कुरा, यहाँले भन्नुभएको कुरामा कुनै पनि विमति छैन। जनताले विकास चाहेका छन्, जनताले के देशले विकास चाहेको छ, विकास मात्रै होइन समृद्ध हुन चाहेको छ। विकासको गति यति अगाडि बढोस् कि समृद्ध देशका रूपमा हामी चिनिन सकौं भन्ने आकांक्षा राखेका छ। समृद्ध देश त्यतिखेर हुन्छ जब जनता समृद्ध हुन्छ। गौतमज्यू, अब अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार। हजुर हजुर, म गंगा प्रसाद शर्मा नेपाली। हजुरको विश्लेषण अति सान्दर्भिक छ। हामी नेपाल र नेपालीको भोगाईमा राजनीति दलका नेता र दल भ्रष्ट दुराचारी देशद्रोही छन्। उनीहरूलाई सहयोग पुर्याउने हामी प्रमाणपत्रधारी विद्वान नै राष्ट्रघाती हौँ भन्ने पनि अहिले मान्यता आएको छ। अब यसमा सुधार गर्न के गर्नु पर्ला हजुर? म यसमा तपाईसँग असहमत छैन। मैले केही समय अगाडि कान्तिपुरमा लेखेको थिएँ कि हामीलाई रातो दिन यी नेतालाई गाली नगरी, पार्टीलाई गाली नगरी पस्दैन। बिहान बेलुकाको छाकै हामीलाई पस्दैन। हामी निदाउन पनि सक्दैनौँ। गाली गर्नुपर्छ हामीले राजनीतिक दलहरूलाई। यिनीहरूको दुराचार अथवा यिनीहरूको भ्रष्टाचार, यिनीहरूका जे जति कुराहरू हामी देख्छौँ, यसलाई लिएर हामी सन्तुष्ट छैनौँ। तर मत हाल्ने बेलामा कसलाई हाल्दैछौँ? पछिल्लो परिणामले पनि के भन्दैछ त भन्दाखेरि एमाले र काङ्ग्रेस नै अगाडि छन्। त्यहाँ स्वतन्त्र उम्मेद्वारहरू अथवा अरू उम्मेद्वारहरू काठमाडौँमा त राम्रै विकल्प थियो, ललितपुरमा पनि विकल्प थियो, तर त्यो विकल्पलाई त एउटा सम्मानजनक मत प्राप्त गरे भनेर भने, तर त्यो विकल्प त दिन सकेनन्। यत्रो असन्तुष्टि नेपालको राजधानीमा अभिव्यक्त भइरहँदाखेरि पनि विकल्प भनेर आएका दलहरूको उपस्थिति सामान्य उपस्थिति मात्रै रह्यो। यसले कतातिर लगिरहेको छ, कतातिर देखाएको छ? के देखाएको छ भन्दाखेरि हामीले संरचनागत रूपमा संस्थागत गरेकाहरू, शासनमा आफूलाई संस्थागत गर्नेहरूलाई नै मत दिन रुचाउँछौँ। अन्तमा जाने बेलामा मैले त कसरी पनि लेखेको थिएँ भने, मत हाल्न भनेर, विवेकशीललाई मत हाल्न भनेर काठमाडौँका जनता हिँडे, घरबाट हिँडे, तर मतपत्र देखेपछि, सूर्यलाई देखेपछि पाप लाग्ला कि भनेर सूर्यमा छाप हाने। यो मैले लाइटर भेनमा भनेको, मजाक गरेर भनेको। पिपललाई पानी चढाउने हामी रुख देखेर कतै पाप पो लाग्ला कि भनेर रुखमा छाप हान्ने। त्यो के भने हाम्रो राजनीतिक समझको स्तर त्यति माथि अहिलेसम्म बढ्या छैन कि भन्ने मलाई लाग्छ। विकल्प हुँदाखेरि पनि हामी विकल्प रोज्न सक्दैनौँ। गौतमज्यू, यहाँले हामीलाई समय दिनुभयो। समय र छलफलका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक श्री कृष्ण अनिरुद्ध गौतम। आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रम सुनेर र हामीलाई टेलिफोन गरेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद भन्दै प्रविधिमा अनिश र बुकेशका साथ रमेश ढुङ्गेल बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।